तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा अझ अर्को कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। ग्ल्यामर हो होइन, हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ, र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनु पर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। त्यो ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो। त्यसो के छ र, मैले जहाँसम्म लाग्छ तपाईँले जाँठा भनेको कुरा होला, जाँठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जाँठा उता जा बाउले छोरालाई भन्छ होइन। पिन्च त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नु पर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर तपाईँ जस्तो एउटा मेकर विकासबाट सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ? अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाँठा भन्थ्यो। ट्रेलर अब मलाई आफ्नो फिल्मको त्यसमा म एक्ज्याक्टली त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ होइन। म घरबाट फेरि हेर्नुपर्ने हुन्छ, एक दुई दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गरेर हुन्छु, सुट गरेर हुन्छु, त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई होला बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि। तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर भन्दा बेटर बनाएको छ जस्तो लाग्छ। अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो। त्यो त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि नै आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। सबभन्दा पहिला त के अरे तपाईँलाई वान पनि भइरहेको थिएन त्यसमा, त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन। ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन। अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु। र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ, त्यसलाई ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ, र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनु पर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। अनि त्यसमा के छ र, मैले जहाँसम्म लाग्छ तपाईँले जाँठा भनेको कुरा होला, जाँठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जाँठा उता जा बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाँठा त त्यो ठुलो कुरा होइन, जाँठा त कुनै भल्गर शब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा पिक गरेको छु है। अब अरू के छ अब अरू फिल्मको रिलिज हुन्छ भनेको चाहिँ हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि। अब चपली हाइटले अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि चपली हाइट हो, चपली हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कस्तो फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ। स्पाइडरम्यान होला, अर्को धेरै ठुलो कम्पनीहरू, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला उसको तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ। सबैले सहयोग गर्नु, यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि, हुँदैन? हजुर सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ, जुन जाँठाको परिभाषा दिनुभयो नि, हजुर तपाईँ जस्तो एउटा मेकर विकासबाट सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ? अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाँठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला रूपमा समाजमा अथवा चौधारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एक्चुअली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन। त्यो नजाउँ,
सिनेमालाई कसरी अब यो अडियन्स भनेर कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचाउने यत्रो साथीहरू छन् होइन। तपाईँले गरिब मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि यो चलचित्र म चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ अरू केही छ? गरेपछि लकडाउन भयो भनेको यो एकदम ग्यापमा आइहाल्छ तपाईँ आफैले चाहिँ अब चप्पल हाइट गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ। अलिक ठुलो सोध्नु मैले नै सोध्नुपर्छ भनेर भन्नुभयो स्विमिङ पुलमा एकदम गोल्ड स्क्रिन र यो अहिले गरिरहेको छ त्यो तपाईँलाई कस्तो अफर लागेको थियो मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ कि पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न पनि नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अक्वर्डनेस भन्दाखेरि त्यस्तो छैन। स्वस्तिमाजीलाई चाहिँ अब यो क्वेसन कस्तो भने चप्ली हाइट 3 भनेको नेपाली सिनेमालाई दर्शकहरूसम्म फर्काउनको लागि सबभन्दा बढी अपेक्षा गरेको र ओपनिङ नै यही हो होइन 2 वर्षपछि। तपाईँ पछिल्लो समयको सर्वाधिक चलेको नायिका भएको कारणले गर्दा चप्ली हाइट 3 को व्यापार र नेपाली फिल्मलाई चलायमान बनाउनको लागि जुन एउटा प्रेसर क्रिएट भएर स्वस्तिमाको स्टारडम चल्ला नचल्ला, स्वस्तिमाले दर्शकहरूमा फर्काउने नफर्काउने भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि तपाईँ त्यसलाई कतिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चप्ली हाइट 3 नै राम्रो छ वा कुनै चल्नुपर्छ भने के सोच्नु भयो? अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3 चोटि लकडाउनै भयो। अब अहिले खुलेको छ, त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो। प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्या, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ र यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पर्ने त्यो नै गरिसकेका छौँ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदैन अरू बेलामा पनि, तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो भने त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन। त्यही हो जो कसैको फिल्म एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मलाई अडियन्स आउँछ कि भनेर हामीले कुर्यौँ। ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरू कहिले पिच गर्दै गर्दैन हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई पनि नेपाली फिल्मका निर्माता डराए कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज गयो भने एउटा कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाताले त्यस्तो पिच गर्दै गर्दैन तपाईँ? पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि
एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रोड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्नु सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3 जना प्रोड्युसर हुन्छ, 3 जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रोड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि 1 मिस गेम फिनिस भनेर जस्तै हो। त्यो डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रोड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको पोस्टर त अब यो पोस्टर सेयर गरेको थिएँ। अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर 2 वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किन एउटा फ्यामिली जस्तो हुन्छ। एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रोड्युसर को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जस्तै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ। तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन। जे मनमुटा भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला। यो भइरहेको छ, के हो ठस्के ठुस्की भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो। बुलबुल फिल्म रिलिज भएपछि चाहिँ तपाईँको 6 गते बोल्ड टाइटलको रिलिज गर्छ। सुस्किला खड्काको छवि कस्तो पाउँछ होला? मलाई त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियोस् जस्तो लाग्छ होइन। किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन। मलाई बुलबुल हेरेर यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ, या चपली हाइट हेरेर ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ, या भनौँ अरू नाइना भडुङलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ, छक्का बन्दा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने। मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। त्यही भएर जुन फिल्म आउँछ त्यही फिल्ममा चाहिँ सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने नै हो। चपली हाइट किन राम्रो फिल्म हो? चपली हाइट 3 सबै चिज राम्रो छ भनौँ न। तपाईँको स्टोरीदेखि लिएर एउटा थ्रिल पनि भनौँ न, क्राइम थ्रिलरमा चाहिँ एउटा नयाँ हामीले भनौँ न नयाँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो नेपाली मुभी इन्डस्ट्रीमै एउटा थ्रिलको नयाँ प्याटर्न पाउनुहुन्छ यसमा। अब फिल्म राम्रो छ सबै चिज। एउटा मेरो प्रश्न छ, जस्तो तपाईँहरू मैले चाहिँ अरू आर्टिस्टहरूलाई चाहिँ प्रोग्राममा देखिनँ, टेलरमा दिपाली हुनुहुन्थ्यो, अर्पण हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, इभन चाहिँ यहाँ पोस्टरमा नेम पनि मैले देखिनँ, किन होला? होइन सबैलाई हामीले बोलाएको थियो, कोही अब भ्याउनु भएन होइन, त्यो भएर मात्रै हो, नभए सबैले इन्भाइट गरेको थियो। मलाई यो पोस्टर बारे म भन्दैछु, यो पोस्टर चाहिँ यहाँ हलमा जे उपलब्ध थियो हामीले पहिला सायद गीत रिलिज गर्दा टिचर सङ्गीत गीत रिलिज गर्दा यसलाई धेरै उयो नगर। यसमा अहिले नयाँ पोस्टरहरू फेसबुकमा मारामार छ है, त्यसमा सबैको नाम छ। र अरू कुरा अघि के भन्छ विजयले गरेको क्वेसनमा हाम्रो टिममा म एज अ प्रोड्युसर मेरो तर्फबाट मेरो कलाकार कसै कलाकार प्राविधिक अथवा डाइरेक्टर या त मेरो सहकर्मी अन्य प्रोड्युसर साथीहरू जो पनि हुनुहुन्छ, यदि उहाँलाई मबाट केही चिज दुखाइ छ भने मलाई डाइरेक्ट भन्दा केही फरक पर्दैन। र जहाँसम्म लाग्छ हामीसँग बाहिर रुमर्सहरू जे पनि फैलिन्छ, र जस्तै स्वस्तिमा खड्का र अर्जुन कुमार बिच भनेर अस्ति एउटा न्युज पनि आयो, बिचमा त्यो एउटा ऊ मात्रै थिएन, त्यो चट्याङ परेको एउटा ऊ मात्रै चट्याङ मात्रै थियो होइन, त्यो एउटा बाहिरहरू थियो है, त्यो एउटा राख्न भुलेछ भाइले।
त्यसमा केही छैन। सुष्मिता खड्कासँग 2 वर्षमा म अझै भेटेको हो 18 महिनामा र फोनमा सायद एक दुईचोटि हाम्रो कुरा भएको थियो र सुष्मिता अथवा त्यो प्रतीकमा पनि मैले 18 महिनापछि भेटेको के अरे हाम्रो मयसँग पनि अथवा सुपुष्पसँग पनि अझै देखेको हो है। त्यस्तो केही पनि हुँदैन र अब दाजुभाइ घरमा एउटा फ्यामिलीमा त झगडा हुन्छ भने होइन सानो बिहान झगडा पनि बेलुका बोलिन्छ त्यस्तो केही छैन। त्यतातिर नजाउँ र सायद क्वेसन पनि सक्यो होला हल्का छोड्नुपर्छ हामीले। स्वस्तिमाजी हजुर। तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो तपाईँको एउटा जस्तो एक्सन उडी घोडाबाट उडी आएर यस्तो खालको रोल घोडामा डाका तपाईँले गरिरहनु नि यहाँ। अब चाहिँ कस्तो खालको रोल गर्न मन छ भन्ने खालको कुरा अब छ यतिकै बोलौँ है त्यस्तो अब एक्ज्याक्टली यही गर्ने भने दिमागमा त छ अब यसरी नभनौँ होइन राखिरहेको छ दिमागमा एक दुईवटा क्यारेक्टर्सहरू गर्न मन छ। एक्सन क्यारेक्टर पनि एक्सनको लागि चाहिँ फिजिकल्ली पनि आफूले धेरै इनपुट दिनुपर्ने हुन्छ होइन अगाडिदेखि नै अब त्यसको लागि पनि छ तर अब हेरौँ र स्वस्तिमा खड्का र यो सिक्वेल फिल्मको सिक्वेल चाहिँ परिपूरक हो कि यो संयोग मात्रै पर्ने जग्गाभन्दा नयाँ नबन्ने सबै आयो त्यो त कोइन्सिडेन्टली अस्ति मलाई हेमराज दाइले पनि भन्यो तिमी सिक्वेलमा सबै सिक्वेलमा रहेछ अहिलेसम्म भनेर भन्नुभएको थियो। त्यसो अब कोइन्सिडेन्टै हो त्यस्तो भन्नाले म अब सिक्वेल गर्छहरू कुरेर बस्दा पनि होइन तर उहाँहरूले सोच्थे मलाई सिक्वेलमा खेलाउनु पर्छ भनेर भन्दा पनि मेबी अब क्यारेक्टर ठिक हुन्छ भन्यो होला त्यस्तो कोइन्सिडेन्टै हो। अब अन्तिम प्रश्न अब यो लकडाउन भइसके पछाडि चाहिँ फिल्महरू पनि लाग्ने थाल्यो विशेष गरी लकडाउन कोरोनाभन्दा अगाडि एकदम चर्को कुरा स्वस्तिमा पनि सफल भइरहेको हिसाबले अब चाहिँ कलाकारहरूले कुन रूपमा कसरी काम गर्नुपर्छ पारिश्रमिकको हिसाबले अथवा क्यारेक्टरको हिसाबले एउटा फिल्मको हिसाबले कसरी बढ्यो भने चाहिँ फिल्म इन्डस्ट्रीलाई राम्रो हुन्छ। अब त्यो कुरा अब हामीले पहिला न्युजहरूमा पनि धेरैजनाले फोन गरेर सोधिरहेको हुन्थ्यो होइन कसरी गर्ने के गर्ने भनेर हामी पनि एक्सपेरिमेन्टल फेजमै छौँ। अब कसरी गर्ने भन्दा पनि अब कस्तो मोड लिन्छ भन्ने पनि हो होइन हामी एक्टर्सहरूले मात्रै यस्तो गर्नुपर्छ भन्ने हुँदैन। हामी एक्टर्स भनेको तपाईँको सेकेन्डरी पार्ट हो भनौँ न मेकर्सहरू हुन्छ प्रड्युसर हुन्छ डिरेक्टर हुन्छ फिल्म मेकर्सहरू हुन्छ। सो त्यो हिसाबले मैले यस्तो गर्छु भन्दाखेरि उहाँहरूले कसरी अप्रोच गर्नुहुन्छ कुन हिसाबले फिल्म बनाउन चाहनुहुन्छ र म एज एन एक्टर म त्यसमा कसरी रोल प्ले गर्न सक्छु भन्ने कुरा हो। अब त्यो तपाईँ पारिश्रमिकको मात्रै कुरा आउँदैन तपाईँको हुन्छ नि फिल्म भन्ने बित्तिकै त्यसमा क्रिएटिभ कुरा पनि हुन्छ होइन पारिश्रमिक भनेर सेकेन्डरी कुरा हुनसक्छ। त्यही भएर अब मेरो रोल भनेर के हो भन्दा पनि मेकर्सहरूले चाहिँ कसरी लान चाहनुहुन्छ अगाडि त्यसमा चाहिँ त्यसपछि